सो हेलो एन्ड नमस्ते टु यु अल। अब हामीले त यहाँ आजको बारेमा कुरा गर्ने रहेको छौँ जुन चाहिँ एसडिडी रहेको छ। यो पनि निकै इम्पोर्टेन्ट रहेको छ। सिन्ट्याक्स डाइरेक्टेड डिफिनेसन भन्ने योमा त हामीले सिन्ट्याक्सलाई सिमेन्टिक रुल्स युज गरेर हामीले डिनोट गर्नुपर्ने हुन्छ। जस्तै एल प्रोडक्सन ई रिटर्न छ भने के गर्नु पर्यो हजुरहरूले भन्दाखेरि के पनि गर्नु परेन, प्रिन्ट के भिएल गर्नु पर्यो। यदि E1 प्लस टी छ भने E डट भाल दुईटालाई प्लस गर्नु पर्यो। यदि टी मात्रै छ भने सेम एज लेख्नु पर्यो, भ्याल्यु प्लस छ भने प्लस गर्न पर्यो, एफ छ भने एफ गर्नु मात्रै लेख्नु पर्यो, ई छ भने ई मात्रै लेख्नु पर्यो, डिजिट छ भने डिजिट डट लेक्स भल लेख्नु पर्यो है त। अब त्यसपछि हामीले यहाँ अब एनोटेड प्रास्टी बनाउनु पर्ने हुन्छ है त। एनोटेड प्रास्टी बनाउनको लागि हामीले यहाँबाट अब हामीले हेर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले बनाउनु पर्ने हुन्छ एल। अब हामीलाई यो इनपुट स्ट्रिङ दिएको छ, यस्तै तरिकाले बनाउनु पर्ने हुन्छ। अब एल पछि हाम्रो के छ यहाँ हेर्नु है त। एल को मुनिपट्टि के रहेछ हाम्रो ई र एन हुन्छ है। रिटर्न भनेपछि एन भयो, एन हुन्छ, ई र एन भयो। त्यसपछि E1 प्लस टी रहेछ है। E1 प्लस टी रहेछ। ई को भनेपछि हाम्रो के भयो E1 र टी भयो। अब त्यसपछि हाम्रो यहाँ माथि हेर्दैछौँ फेरि है त। अब यहाँ टी को ठाउँमा के रहेछ T1 इन्टु एफ। टी को ठाउँमा के रहेछ T1 र एफ रहेछ। अब त्यसै गरी हाम्रो यहाँ माथिपट्टि फेरि हेरौँ, टी को ठाउँमा के रहेछ एफ रहेछ। टी को ठाउँमा के रहेछ फेरि राइट साइडमा एफ लेख्न मिल्दो रहेछ। अब एफ को मुनि केही छ त, एफ को भनेको त के छ डिजिट छ भनेपछि एफ को ठाउँमा के लेखिदिने यहाँ डिजिट लेखिदिने, यहाँ पनि डिजिट लेखिदिने। अनि यहाँ त्यो के लेख्ने हुन्छ हजुरहरूले टी को ठाउँमा के लेख्नु पर्यो अब एफ लेख्नु पर्यो। एफ को ठाउँ पछि हाम्रो के भयो फेरि अब डिजिट लेख्न पर्ने भयो। अब यो कुराहरू हजुरले बुझिहाल्नु भयो। यो एनोटेड ट्री बनाउनलाई त केही दुःख छैन। अब यो पछि चाहिँ हामीले यहाँ एसडिटी काम भनेको भर्खर आउँछ है त। एसडिटी सिन्ट्याक्स डाइरेक्टेड डिफिनेसन। अब सिन्ट्याक्स डाइरेक्ट डिफिनेसन भनेको के भन्न बुझिन्छ हेर त। यहाँदेखि हामीले अब डिजिटल लेक्सपल भने कति भनेको छ हाम्रो 3 मानौँ है त। अब यसलाई चाहिँ इन्टु 5 यो डिजिट 5 मानौँ अनि यो भनेको डिजिट चाहिँ 4 मानौँ है त। यो क्वेसन अनुसार इनपुट स्ट्रिङ अनुसार अब यो 3 हो भने यसको डिजिट डट लेक्स बाल भने कति हुन्छ 3 हुन्छ भनेपछि यसको माथिको भ्यालु पनि के हुँदो रहेछ यहाँ माथि आउँछ नि त एफ डट भ्यालु पनि 3 हुँदो रहेछ भनेपछि T1 पनि के हुँदो रहेछ 3 नै हुँदो रहेछ। यहाँसम्म ठिक छ है त। अब त्यसपछि यहाँबाट डिजिट डट लेक्स बालबाट 5 छ भने एफ डट भ्यालु पनि के हुन्छ 5 नै हुन्छ। अब त्यहाँ आउँछ के हो मल्टिप्लिकेसन। अब यदि हाम्रो T1 डट भ्याल र एफ डट भ्याल छ भने इन्टु छ नि त बिचमा त इन्टु छ त्यसकारण कति हुन्छ 3 इन्टु 5 15 हुन्छ भनेपछि T डट भ्याल भने कति हुँदो रहेछ 15 हुँदो रहेछ। त्यसै गरी अब यो भ्यालु पास हुन्छ माथिपट्टि E1 डट भ्यालमा त्यो भनेको नि के हुन्छ 15 हुन्छ। अब एकछिनपछि यहाँदेखि सुरु गरौँ ल। फेरि डिजिट डट लेक्स भ्याल भने कति हुँदो रहेछ 4 हुँदो रहेछ त्यो माथिपट्टि जान्छ फेरि 4 हुन्छ एफ डट भ्याल पनि अनि माथिपट्टि जान्छ अझै टी डट भ्याल पनि 4 हुन्छ। अब यो दुईटामा के छ प्लस छ भनेपछि के भयो 15 प्लस 4 भनेको कति हुन्छ 19 हुन्छ। अब यो ई को भ्यालु कति जान्छ फेरि भ्याल 19 भनेपछि एल डट भ्याल भनेको 19 हुन्छ। अब एन भनेको त रिटर्न हो के पनि युज हुँदैन। यसरी हामीले के बनाउन सक्छौँ एनोटेड पार्स ट्री बनाउन सक्छौँ विथ द हेल्प अफ के हो सिन्ट्याक्स डाइरेक्टेड डिफिनेसन। यो इम्पोर्टेन्ट रहेको छ हजुरहरूले मजाले हेर्नु होला। हजुरहरूले बुझ्नु भएन भने कमेन्ट बिलो। द्याट्स अल फर टुडे।